आज एसकेएम सरकार के केमा विफल भयो भन्दाखेरि सबैभन्दा ठुलो विफल भनेको त प्रशासनिक विफलता प्रशासनमा पूर्ण रूपले विफलता छ भ्रष्टाचारमा तुर्लुममा डुबेको छ स्टुडेन्टको हक अधिकार पनि सुरक्षा गर्न यो सरकार विफल भयो डर बोकेर गएको कुट्छ कि मार्छ कि भनेर डर बोकेर गएको गएर परीक्षा दिँदाखेरि ती विद्यार्थीहरूले कसरी त्यो परीक्षा पास गर्छ यो नानीहरू जतिजना पनि फेल हुन्छ यसको जिम्मेवारी कसले लिन्छ ल मुख्यमन्त्री साहब म तपाईँलाई भन्दैछु शिक्षा मन्त्री साहबलाई म भन्दैछु बिन्ती है बिन्ती म बिन्ती गरेर भन्दैछु कमसे कम यो नानीहरूको ज्यानको त रक्षा गर्नुहोस् अब हामीले त त्यो कुरा चार वर्षदेखि झेलेर आएको पुलिसले यहाँ न्याय गरेको छैन एकदमै न्याय गरेको छैन गुनासो राख्दाखेरि प्रसा के अरे ना पुलिस नाम्ची पुलिस स्टेसनले यो कुरालाई ध्यान नदिएको कुरा अथवा के अरे यादै नगरेको अथवा उहाँहरूको जिडीसम्म इन्ट्री नगरिदिएको कुरा सामाजिक सञ्जालमा आयो कि अब त्यो नानीहरूले त्यत्रो कुटाइ खायो अनुहार सब चोटै चोट भएको अवस्थामा प्रिन्सिपलकोमा जाँदाखेरि प्रिन्सिपलले त्यो नानीलाई न्याय नदिएको न्याय नदिएको कि ऊ तिमीहरूलाई यहाँ राख्ने त होइन के अरे हस्पिटल लानु त होइन त्यसलाई हटा हटा पर हटा भनेर भन्यो भनेर उहाँहरूले गुनासो गर्यो <ड़ी> नमस्कार यहाँहरू सबैलाई म जेबी दर्नाल एसडिएफ पार्टीको प्रवक्ता र आज सिक्किममा जे पनि घटनाहरू घटिरहेको छ र यो घटनाहरूको म एक क्रमबद्ध प्रकारले म सिक्किमे जनता समक्ष अथवा यहाँहरू समक्ष राख्न चाहन्छु विशेष रूपले परिवर्तनको नाममा सत्तामा पुगेको एसकेएम सरकारले शासन चलाएको आज चार वर्ष भयो चार वर्षको अवधिमा सिक्किमको अहिलेसम्मको कुनै पनि विभा विधा अथवा कुनै पनि मुद्दामा एसकेएम सरकारले सिक्किम र सिक्किमे जनतालाई सुरक्षा सकेको छैन सुरक्षा दिन विफल भएको छ प्रजातान्त्रिक रूपले विफल भएको छ प्रशासनिक रूपले विफल भएको छ र अहिलेसम्म त कुरो के आउँदै थियो भनेर भन्दाखेरि चाहिँ के अब कुटपिट दङ्गाफसाद र असुरक्षाको भावना चाहिँ विपक्षी दललाई मात्रै हुँदै थियो यो कुरा हामीले वर्षौँ चार वर्षदेखि झेल्दै आएको छ तर आज अचानक विपक्षी दल सँगसँगै सिक्किमको आम नागरिक सँगै सिक्किमका विद्यार्थीहरू पनि एसकेएम सरकारमा सुरक्षित नभएको र न्याय नपाएका घटनाहरू हाम्रो अगाडि लक्षेप्रै आएको छ गत वर्ष मात्रै गेजिङ कलेजका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो क्याम्पस बनाइदिनुपर्छ हामीले पढ्ने स्कुल बनाइदिनुपर्छ छा, छात्रहरूलाई सुख सुविधा पढ्ने सुविधा दिनुपर्छ भनेर सरकारका गुहार माग्नु आउँदाखेरि एसकेएम सरकारले अथवा एसके एसे एसकेएम सरकारको शिक्षा मन्त्रीले अथवा शिक्षा विभागले सम्बन्धित विभागले अब ती नानीहरूलाई अब ती विद्यार्थीहरूलाई सुख सुविधा दिनु र उहाँहरूलाई पढ्ने सुविधा दिनु त दूरको कुरा तर पछिबाट गएर एसकेएम सरकार नै लागि परेर ती ना विद्यार्थी नानीहरूलाई अन्तमा गएर आतङ्ककारी र देशद्रोही भनेर सम्बोधन गर्यो उहाँहरूलाई घोषित गऱ्यो र त्यतिले मात्रै चित्त नबुझाएर ती, ती चारजना विद्यार्थी नानीहरूलाई स्कुलबाट निष्कासित गर्यो भविष्य बर्बाद गरिदियो यो भयो गेजिङको चारजना विद्यार्थी नानीहरूको कुरा र उनीहरूले उनीहरूको के अरे मौलिक अधिकार उनीहरूको शिक्षाको अधिकार उनीहरूको मानव अधिकार सबैको हनन गर्नमा एसकेएम सरकारले केही कसर बाँकी छोडेन अब ती स्टुडेन्ट नानीहरूले पनि त्यसरी तक्लिफ झेले हामी विपक्षी पार्टीले झेलिरहेको छौँ र यो कुरा सिक्किम र सिक्किम जनताले हेरिरहेको छ हामीले यसलाई झेलिरहेको छौँ तर यो भन्दाखेरि पनि एउटा अचम्मको कुरा अहिले सामाजिक सञ्जालमा आएको छ कि जोरथाङको जोरथाङ सिनियर सेकेन्ड्रीको स्टुडेन्ट नानीहरूले चाहिँ आफ्नो परीक्षा दिनुपर्ने परीक्षा केन्द्र चाहिँ नाम्ची परेकोले गर्दाखेरि उहाँहरूले जोरथाङ स्कुल पढे तापनि अन्तिममा गएर परीक्षा दिनु चाहिँ उहाँहरू नाम्ची स्कुलमा जानुपर्ने सिनियर सेकेन्ड्रीमा जानुपर्ने उहाँहरूको नियम छ विभागको त्यो नियम छ र यसरी नै अब तिन चार यो एक हप्ता मात्रै हुँदैछ र जोरथाङको एकजना भाइलाई स्कुल के अरे इक्जाम दिइसकेर निस्किँदाखेरि निर्दय प्रकारले कुटपिट गरेको एउटा घटना सामाजिक सञ्जालमा अगाडि आएको छ तर त्यो घटना पछाडि अब एक एकसाय त्यहाँ प्रेस कन्फरेन्स भइरहेको छ उहाँहरूले आफ्नो गुनासो के अरे सामाजिक सञ्जालमा उहाँहरूले धारा प्रभाव के अरे भनिरहनु भएको छ र भर्खरै मात्रै एउटा न्युज च्यानलमा उहाँहरूले आफ्नो कुरो गुनासोहरू राख्नुभयो कि अब त्यो नानीहरूले त्यत्रो कुटाइ खायो अनुहार सब चोटै चोट भएको अवस्थामा प्रिन्सिपलकोमा जाँदाखेरि प्रिन्सिपलले त्यो नानीलाई न्याय नदिएको न्याय नदिएको कि ऊ तिमीहरूलाई यहाँ राख्ने त होइन के अरे हस्पिटल लानु त होइन त्यसलाई हटा हटा पर हटा भनेर भन्यो भनेर उहाँहरूले गुनासो गर्यो त त्यो पछाडि ठिकै छ त्यो नानीहरूले जब अन्याय भएपछि जसलाई पनि अन्याय हुन्छ खास गऱ्यो भने चाहिँ पुलिसकोमा जानुपर्ने अवस्था हुन्छ तर आज अब हामीले त त्यो कुरा चार वर्षदेखि झेलेर आएको पुलिसले यहाँ न्याय गरेको छैन एकदमै न्याय गरेको छैन तर एसडिएफ पार्टी अथवा विपक्षी पार्टीलाई मात्रै नभएर यो अन्याय चाहिँ अहिले देख्दाखेरि चाहिँ त यो के अरे स्टुडेन्टमाथि पनि यो कुरा लागु भएको छ मरन्नसन्न अवस्थामा कुटाइ खाएको एउटा भिक्टिम्सले गएर आफ्नो गुनासो राख्दाखेरि प्रसा केरे, पुलीस, केरे के अरे पुलिस नाम्ची पुलिस स्टेसनले यो कुरालाई ध्यान नदिएको कुरा अथवा के अरे यादै नगरेको अथवा उहाँहरूको जिडीसम्म इन्ट्री नगरिदिएको कुरा सामाजिक सञ्जालमा आयो भनेदेखि ल मुख्यमन्त्री साहब म तपाईँलाई भन्दैछु शिक्षा मन्त्री साहबलाई म भन्दैछु बिन्ती है बिन्ती म बिन्ती गरेर भन्दैछु कमसे कम यो नानीहरूको ज्यानको त रक्षा गर्नुहोस् आज एसकेएम सरकार के केमा विफल भयो भन्दाखेरि सबैभन्दा ठुलो विफल भनेको त प्रशासनिक विफलता प्रशासनमा पूर्ण रूपले विफलता छ भ्रष्टाचारमा टुरलुममा डुबेको छ भनेदेखि यस्तो अवस्थामा विपक्षी पार्टीलाई त गरे गरे तर आज स्टुडेन्टको हक अधिकार पनि सुरक्षा गर्न यो सरकार विफल भयो म मा हिजो मात्रै एउटा सामा के एउटा न्युज च्यानल अब एउटा हेर्दै थिएँ उहाँहरूको न्युज हेर्दै थिएँ अब हामीलाई नाम्ची दस तारिक एक्जाम छ तर हामीलाई नाम्ची जानु डर लागेको छ भनेर भन्दैछ त भनेदेखि यस्तो डरको माहौलमा यस्तो त्रासको माहौलमा त्यो छात्र छात्रहरूले परीक्षा दिँदाखेरि कस्तो मनस्थितिले त्यो परीक्षा दिन्छ होला अनि एउटा त्यसरी डर सरी डर बोकेर गएको कुट्छ कि मार्छ कि भनेर डर बोकेर गएको गएर परीक्षा दिँदाखेरि ती विद्यार्थीहरूले कसरी त्यो परीक्षा पास गर्छ भनेदेखि यो परीक्षा पास गर्ने अवस्था त देख्दै देख्दिनँ परीक्षा पास गर्नु त दूरको कुरा आज नाम्ची परीक्षा केन्द्रमा केन्द्रमासम्म गरी परीक्षा दिन अस के अरे असक्षमता उहाँहरूले जनाएको छ डर त्रास देखाएको छ भने त यो नानीहरू जतिजना पनि फेल हुन्छ यो नानीहरू जतिजना पनि फेल हुन्छ यसको जिम्मेवारी कसले लिन्छ मेरो बिन्ती छ उहाँ नाम्चीको डिसी हुनुहुन्छ नाम्चीको एसपी हुनुहुन्छ जोरथाङमा एसडिएम साहब हुनुहुन्छ एसडिएम साहब तपाईँ एउटा कसै अर्को अर्को विपक्षी पार्टीको पार्टी अफिसमा पार्टी गएर तपाईँ खान तलासी गर्नु सक्नुहुन्छ तर तपाईँको ता जुरिडिक्सनमा ना भएको नानीहरूको एउटा के अरे यो ह्युमेन राइट्स पनि हो नि त यो त उनीहरूको प्रशासनिक अधिकार पनि हो उनीहरूको के अरे फन्डामेन्टल राइट पनि हो मौलिक अधिकार पनि हो त यो कुरालाई तपाईँ के अरे सुरक्षा गर्नु नसक्ने भनेदेखि तपाईँलाई यो जति पनि जे जे पनि यो जिम्मेवारी आउँछ जोरताङ एउटा सब डिभिजन हो त्यहाँ एउटा मेजिस्ट्रेट बस्छन् के अरे एसडिपिओ बस्छन् अनि जोरताङ प्रशासन नाम्ची प्रशासन र नाम्चीको डिसी साहब र जोरताङको एसडिएम र के अरे भिडियो सापलाई म बिन्ती गर्छु तपाईँहरूले यो नानीहरूको सुरक्षाको इक्जाम दिने र जानेर आउने कुराको सुरक्षाको व्यवस्था गर्नुपर्छ सुनिश्चित गर्नुपर्छ भन्ने म तपाईँलाई अपिल गर्छु म विपक्षी पार्टीको प्रवक्ता हुँ यो कुरा मलाई राजनीति गर्नु छैन त्यसले गर्दाखेरि म प्रशासनलाई दक्षिण जिल्ला प्रशासनलाई विन्ती गर्दैछु एकदम विन्ती गर्दैछु म एकदम यो नानीहरूको इक्जाम दिनु जानेर आउने कुराको गाडी लगाएर एसएनटीको गाडी लगाएर त्यो गाडीमा भन्दैछ के त्यो केटाकेटीहरूले हामीलाई पुलिसको सिक्युरिटी दिनुपर्छ पुलिसको व्यवस्था दिनुपर्छ भनेर भन्दैछ र म जोरथाङ एसडिएम र नाम्ची डिसी साहब अनि एसपी साहबलाई विन्ती गर्छु तपाईँहरूले जोरथाङबाट एउटा एसएनटी बस लगाएर त्यो जम्मै जानु स्टुडेन्टलाई स्क्ट गरेर ल्याएर इक्जाम दिनु लाउने अनि दिइसकेर ती नानीहरूको जोरथाङ घर पुर्याउने बिन्ती गर्दै म यो मेरो छोटो भिडियो यहीँ राख्न चाहन्छु जय सिक्किम जय सिक्किमे जनता Dale un